अनि हामी पास्टर सेवकहरूको लागि चाहिँ अनि एकदमै राम्रो वा स्वस्थ खाना खान्छु भनेर हामीलाई बडो गाह्रो छ। किनकि हामी यो घरमा गयौँ भने पनि त्यहाँ पनि च्यारा बिस्कुट खानु भन्छ। नेपालमा च्यारा बिस्कुट होइन, अझ कोक, डिउ। अनि अर्को घरमा गए पनि त्यस्तै खानेकुरा खा भन्छन्। अनि नखाँदाखेरि नि नराम्रो, खाँदाखेरि नि आफूलाई नराम्रो, बडो गाह्रो छ हामीलाई। So if we say उनके घर में पिए थे, हमारे घर में नहीं पी रहे सर। अनि यदि हामीले चाहिँ पिउँदिन भन्यो भने उहाँको घरमा चाहिँ पिउने, हाम्रो घरमा चाहिँ नखाने सरले भनेर भनिहाल्छन्। Right. So we need to maintain the good eating habits. तर पनि हामीले एकदमै स्वस्थ खाना खाने आदत बनाउनु पर्छ। So I tell you one example which I had with a Korean. So we are eating food and I'm giving them more food. Korean sir? Once with eating with Koreans, so I had this experience. अनि एकपटक जब कोरियनहरुसँग खाना खाँदै थियौं, त्यो बेलामा मैले चाहिँ एउटा अनुभव गरेको थिएँ। उनीहरु चाहिँ खाना खाँदै थिए अनि म चाहिँ उहाँलाई खाना थप्नको लागि बडो तयारी भएर गएको थिएँ। And Koreans, they don't have habit of we giving and they taking. If they want, they only will take directly into their plates. वास्तवमा कोरियनहरुको चाहिँ हामीले थपेर दिने अनि उनीहरु थपेर लिने त्यस्तो आदत छैन। उनीहरुको चाहिँ आफूले चाहे भने आफै हालेर खाने आदत छ उनीहरुको। So how much they want, they will eat, and if they don't like, and they don't take it. अनि कति उनीहरुलाई खाना पर्या छ आफै लिएर खान्छन् अनि उनीहरुलाई पुग्यो भने उनीहरुले आफैले छोड्दिन्छन्। So we have a bad habit in India that if anything is remaining, only little is there, we'll say okay, only little is there, please take. अनि हाम्रो इन्डियामा चाहिँ नराम्रो बानी छ। खान त खाए अलिकति बाँकी बसेछ त्यति जब के बाँकी बस्नु ल्याउनु त्यो पनि खाइदिन्छु भनेर थपेर खाइदिन्छौं। So we don't have the habit of keeping in the fridge. थोड़ा है तो वो खाली कर देना है। अनि हाम्रो चाहिँ अलिकति बाँकी बसे यो फ्रिजमा राख्ने भन्ने आदत छैन। अलिकति बाँकी बसेछ यसलाई सिद्ध्याउन पर्छ भन्ने बानी छ हाम्रो पनि। So I'm telling that person, only little is there, take it. अनि त्यो कोरियनलाई मैले भने अलिकति मात्र बाँकी छ यो लिनुस् भनेर मैले भने। So he told me one word smilingly, but it changed my thoughts. Sorry sir. He said one word with a smile, smilingly, but it changed the way I think about food. अनि उहाँले चाहिँ मुसुक्क परेर मलाई एउटा शब्द भन्नुभयो जसले चाहिँ खानाको विषयको मेरो विचारलाई परिवर्तन गरिदियो। So he said, my stomach is not a dustbin. अनि उहाँले भन्नुभयो यो त मेरो भुँडी भनेको त डस्टबिन हैन नि त भन्नुभयो उहाँले। So जो भी बच गया डालने के लिए वो डस्टबिन नहीं है। जे बाँकी बसेछ त्यो हाल्नको लागि मेरो पेट चाहिँ डस्टबिन हैन भन्नुभयो उहाँले। Right? So कोही कुछ बुरा समझेगा तो उसमें डाल देंगे। It's not a dustbin. अनि कसैलाई चाहिँ नराम्रो लाग्छ भनेर अनि त्यो चाहिँ हाल्दिने मेरो पेट त डस्टबिन हैन नि भन्नुभयो उहाँले। So then I understood how I made my stomach as a dustbin. अनि मैले बुझे बल्ल मेरो पेटलाई त मैले त कसरी डस्टबिन पो बनाएको रहेछ भनेर। So I know many of your stomachs are also dustbins. अनि मलाई यो पनि थाहा छ तपाईहरु मध्ये कतिजनाको पेट चाहिँ भुँडी चाहिँ डस्टबिनै बनाउनु भएको छ भने मलाई त्यो पनि थाहा छ। So we need to maintain a good health, good eating habits. अनि हामीले चाहिँ एकदमै राम्रो खाना खाने आदत बनाउनु पर्छ। Right? So these are also the ethics which we need to maintain. अनि यो पनि एथिक्स हो जुन एथिक्स चाहिँ हामीले एकदमै कायम राख्नु पर्छ। These are the rules for self, for ourselves. अनि यो चाहिँ हाम्रो आफ्नै लागि आफैले बनाउनु पर्ने नियम हो। And second thing, we should have a good exercise habit. अनि दोस्रो कुरा हामी चाहिँ एकदमै राम्रो एक्सरसाइज गर्ने आदत बनाउनु पर्छ। Right? So every pastor we can see the pet. अनि हरेक पास्टरमा हामीले हेर्यौं भने एउटै कुरा देखिन्छ भुँडी। Okay. प्रेम ब्रदर को नहीं देख सकते हैं लेकिन इंडिया में तो बहुत सारे लोगों को देख सकते हैं। मेरो मात्रै छैन बाकी इन्डियामा त धेरै जनाको पेट हेर्न सकिन्छ भुँडी हेर्न सकिन्छ। Right. So we need to have a good self discipline to do exercise. अनि हाम्रो चाहिँ एकदमै आफ्नो स्व अनुशासन हुनुपर्छ एक्सरसाइजहरु गर्नुपर्छ हामीले। So exercise, doing exercise, being fit shows that
we take care of ourselves, we take care of our body. अनि वास्तवमा एक्सरसाइज गर्नाले चाहिँ हामीले हाम्रो शरीरको ख्याल गरिराखेका छौं भन्ने कुरालाई देखाउँछ। So our body is a temple of God. किनकि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। So 1 Corinthians chapter 3 verse 15 says, if anybody destroys this temple, God will destroy them. अनि 1 कोरिन्थी 3 को 16 पदले भनेको छ, यदि कसैले अनि परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुन्छ भनेर भनेको छ। Right? So but many times with our ignorance, we only destroying our own bodies, this temple. तर धेरै पटक हामीले यसलाई इन्कार गरेर वास्ता नगरेका कारणले गर्दा हामीले चाहिँ परमेश्वरको मन्दिरलाई आफ्नो शरीरलाई नष्ट गरिराखेका हुन्छौं। So you need to have a good exercising habits. यसकारण तपाईमा चाहिँ एउटा राम्रो अनि एक्सरसाइज गर्ने आदत हुनुपर्छ। Right. And third thing is we need to take proper care of ourselves. अनि तेस्रो कुरा हामीले आफ्नो राम्रो ख्याल गर्नुपर्छ, उचित ख्याल गर्नुपर्छ। So taking care of ourselves means we need to take bath, we need to wear washed new dresses. So we need to take care of those things also. अनि हाम्रो आफ्नो ख्याल गर्नुपर्छ भन्नको अर्थ चाहिँ ठीक समयमा नुहाउनु पर्छ अनि धोएर सफा गरेको कपडाहरु लाउनु पर्छ, हाम्रो आफ्नो राम्रोसँग ख्याल गर्नुपर्छ। So physical health is one of the very important discipline that we need to have in our lives. अनि हाम्रो जीवनमा वास्तवमा यो शारीरिक जीवन शरीर चाहिँ शारीरिक जीवन एकदम महत्त्वपूर्ण भएकाले गर्दा हामीले हाम्रो शरीरको बडो ख्याल गर्नुपर्छ। And also importantly, so I'm telling it second, but it is very important. So we need to take care of our devotional life. We do that generally. जरुर हामीले यसलाई गरिराखेका छौं, तर पनि अझै मैले यसलाई जोड दिन्छु, वास्तवमा हाम्रो चाहिँ डिभोशनल जीवन हुनुपर्छ, उपासनाको जीवन हुनुपर्छ। So we need to have a regular prayer time. अनि हाम्रो चाहिँ दैनिक रूपमा प्रार्थनाको समय हुनुपर्छ। So it is not about what we read in the church, what we read in common. I'm speaking about our personal, हमारे लिए, खुद के लिए. अनि मैले भनेको कुरा चाहिँ हामीले चर्चमा बाइबल पढ्छौं, चर्चमा प्रार्थना गर्छौं त्यो भनेको हैन। वास्तवमा मेरो व्यक्तिगत जीवनमा मेरो आफ्नो लागि मैले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। So many churches in India we have the Friday fasting prayers. अनि इन्डियामा धेरैवटा मण्डलीहरुमा चाहिँ शुक्रबार उपवास प्रार्थना हुन्छ मण्डलीमा। So pastor thinks, okay, I'm in prayer all day, why should I pray personally? But we should not miss our personal prayers. अनि पास्टरले के सोच्छन् भने अब शुक्रबार दिनभरि प्रार्थना गरिहाल्यो, बेला-बेला प्रार्थना गरेर छदैछ, किन मैले व्यक्तिगत प्रार्थना गराउनु पर्यो भनेर उहाँले प्रार्थना गर्नुहुन्न। यो चाहिँ राम्रो कुरा होइन। So we need to have a personal Bible reading and Bible meditating time. अनि हाम्रो चाहिँ व्यक्तिगत बाइबल अध्ययन गर्ने, बाइबल मनन गर्ने समय हुनुपर्छ, प्रार्थना गर्ने समय हुनुपर्छ। Yeah, we read Bible for preparing message. We do that. जरुर हामीले सन्देश दिनको लागि, वचन प्रचार गर्नको लागि बाइबल पढ्छौं, हामीले त्यो गरिराखेका छौं। But what I'm saying is Bible reading for ourselves. हमको कुछ मिलना है खाने के लिए, उसके लिए we have to do meditation. तर मैले भनेको चाहिँ वास्तवमा बाइबल आफ्नै लागि पढ्ने, परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, मेरो लागि के छ त आजको दिनमा भनेर आफ्नो आत्मिक जीवनको लागि आफूले बाइबल पढ्ने भन्ने विषयको कुरा गरेको मैले चाहिँ। All right. So we should read Bible for ourselves. God to speak to us, God to prepare us, God to encourage us, God to strengthen us. अनि परमेश्वरले मलाई उत्साह दिनको लागि अनि मलाई सुधार गर्नको लागि, मेरो जीवनमा उन्नति हुनको लागि अनि मैले बाइबल पढ्नु पर्छ। And we need to maintain constant fellowship with God. अनि हामीले चाहिँ परमेश्वरसँगको निरन्तरको सम्बन्धलाई अनि कायम राख्नु पर्छ। Right. So we should have constant fellowship with God. अनि हाम्रो चाहिँ परमेश्वरसँग निरन्तरको संगति हुनुपर्छ। Right. So in self responsibilities, one more thing, we need to take care of our mental and intellectual growth. अनि वास्तवमा सो जिम्मेवारीमा सो उत्तरदायित्वमा अर्को हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ वास्तवमा मेरो मानसिक र बौद्धिक
जीवनलाई पनि मेरो मानसिकता र बौद्धिकतालाई पनि मैले एकदमै निरन्तर ध्यान दिनुपर्छ, यसमा वृद्धि So हुँदै जानुपर्छ। when we need to deal with lots of problems of lots of believers, we need to be mentally strong. अनि जब हामी थुप्रै विश्वासीहरूसँग भेट्न पर्ने हुन्छ, थुप्रै विश्वासीहरूसँग विभिन्न प्रकारको बातचितहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी मानसिक रूपमा एकदमै बलियो हुनुपर्छ। And also we should grow intellectually through word of God and under the leader of the Holy Spirit. अनि साथै हामी चाहिँ बौद्धिक रूपमा परमेश्वरको वचनमा एकदमै बढ्नुपर्छ अनि पवित्र आत्माको अगुवाईमा हामी बढ्नुपर्छ। So the standard of our teaching, the standard of our message, the intellectual levels should keep on growing. अनि वास्तवमा हाम्रो बौद्धिक जीवन भनौँ वा मानसिक जीवन भनौँ, यसमा पनि निरन्तर हामी चाहिँ वृद्धि हुँदै बढ्दै जानुपर्छ, उन्नतिमा जानुपर्छ। So our knowledge levels, intellectual levels should keep on growing. अनि हाम्रो चाहिँ ज्ञानको स्तर अनि बौद्धिक स्तर चाहिँ निरन्तर वृद्धि हुँदै जानुपर्छ। Right. So this Sunday we gave message. Next Sunday we are giving message, and 1 year after also Sunday we give message. But problem with many people is this year also their message standard is same. Next year also their message standard is same level. The level, the intellectual level of the message standard is same. वास्तवमा हामी यो हप्ता पनि वचन प्रचार गर्छौं, अर्को हप्ता पनि वचन प्रचार गर्छौं, यो वर्ष अर्को वर्ष पनि वचन प्रचार गर्छौं, तर हामीले प्रचार गर्ने वचनको स्तर चाहिँ एउटै हुन्छ कि त्यो स्तर बढेकै हुँदैन। So we are changing the topics every Sunday. We are speaking about different things every Sunday. I'm speaking about the level. किस स्टैंडर्ड में है आपका, कहानी बदल रहा है लेकिन आपका लेवल बदल रहा है या नहीं. So we need to increase our intellectual standard every day. वास्तवमा हामीले चाहिँ प्रचार त थुप्रै विषयमा गरिराखेका छौं, थुप्रै प्रचार गरिसकेका पनि छौं, तर हाम्रो प्रचारको जुन स्तर छ त्यो स्तर चाहिँ बढेको छ कि छैन, हामी त्यही स्तरमा बसेर थुप्रै शीर्षक निकालेर शीर्षक बनाएर प्रचार गरिराखेको हुन सक्छ, तर हाम्रो स्तर बढ्नु पर्छ, प्रचारको स्तर पनि बढ्नु पर्छ। So our believers, our children, they are studying in the schools, their intellectual levels are growing, but the pastor's intellectual levels, the pastor's standard of speaking, standard of giving message, many times remains the same. Sorry sir, can you repeat sir? 1 second sir. Our children, or the children in the church, they are going to school, they are learning regularly, and their intellectual levels are growing, but our intellectual level as pastors, we are remaining same. वास्तवमा हाम्रो बच्चाहरू स्कुल गइराखेका छन् अनि स्कुलमा गएर उनीहरूले धेरै कुरा सिकिराखेका छन्, वास्तवमा उनीहरूको बौद्धिक स्तर चाहिँ निरन्तर वृद्धि हुँदै गइराखेको छ, उनीहरूको स्तर बढ्दै गइराखेको छ, तर हामी पास्टर सेवकहरूको स्तर चाहिँ जहाँको त्यही छ, हाम्रो स्तर चाहिँ वृद्धि हुन सकेकै हुँदैन धेरै पटक। Right, so we need to take care that we grow intellectually and mentally. त्यसकारण हामी चाहिँ मानसिक रूपमा र बौद्धिक रूपमा कति वृद्धि हुँदै गएका छौं भन्ने कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। Next important thing is we need to manage our finances and our time properly. अनि अर्को हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो फाइनान्स र हाम्रो समय, हाम्रो आर्थिक र हाम्रो समयलाई हामीले एकदमै सहीसँग व्यवस्थापन गर्नुपर्छ। So many times we miss maintaining our time. धेरै पटक हामीले चाहिँ हाम्रो समयलाई उचित व्यवस्थापन गर्नमा हामी चुकिराखेका हुन्छौं। So we need to give priorities of our time, first to our personal relationship with God, second to our family, third to the ministry. अनि हामीले चाहिँ सबभन्दा पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ, दोस्रो स्थान परिवारलाई दिनुपर्छ र तेस्रो स्थान चाहिँ सेवकाईलाई दिनुपर्छ। यो कुरामा हामी चाहिँ तलमाथि गर्नु राम्रो होइन। Right, so many people were very busy in ministry, they don't have time to read Bible and they don't have time to spend with the family. धेरै मानिसहरु चाहिँ सेवकाईमा बडो व्यस्त छन् अनि त्यसकारण उनीहरुलाई बाइबल पढ्ने समय पनि छैन अनि परिवारसँग समय बिताउने समय पनि छैन। Right, we need to manage our time properly. अनि हामीले चाहिँ हाम्रो समयलाई एकदमै उचित रूपले अनि मिलाउनु पर्छ, व्यवस्थापन गर्नु पर्छ। And one of the important thing we need to do is maintaining our finances properly.
अनि हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो आर्थिक कुरालाई उचित रूपले व्यवस्थापन गर्ने यो अर्को महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। So we need to have the financial goals. We need to maintain the finances properly. How much we are getting, how much we are spending, and what works we have. So we need to maintain these finances properly. वास्तवमा हामीले चाहिँ कति पैसा प्राप्त गरिराखेका छौँ सेवाकाईको लागि, परिवारको लागि, अनि हाम्रो खाँचहरू के छन्, कुन खाँचोलाई बढी प्राथमिकता दिनुपर्ने छ, यस प्रकार हामीले हाम्रो आर्थिक कुरालाई चाहिँ उचित व्यवस्थापन गरेनौँ भने गाह्रो पर्छ। उचित व्यवस्थापन So गर्नुपर्छ। maintain accounts perfectly. अनि हामीले चाहिँ हाम्रो हिसाब किताबलाई सहीसँग लेखा राख्नुपर्छ। Right. So spend money wisely. अनि एकदमै बुद्धिमानीको साथमा बुद्धिमानीपूर्वक हामीले हाम्रो पैसालाई खर्च गर्नुपर्छ। Right. So other point in this is self responsibilities. Be truthful and honest in your speech. अनि सो जिम्मेवारीमा उत्तरदायित्वमा अर्को एउटा कुरा फेरि लेख्नु होला, अनि एकदमै सत्य हुनुस् र एकदमै बोलीमा इमानदार हुनुस्। So the problem with many people is they speak something, they do something. अनि धेरै मानिसको समस्या के छ भने उनीहरू एउटा कुरा बोल्छन् तर काम चाहिँ अर्को प्रकार गरिराखेका हुन्छ। So we being pastors and we being the role models to the believers, we need to be truthful in our speech. अनि हामी चाहिँ एउटा पास्टरहरू भएको कारणले गर्दा र विश्वासीहरूको लागि एउटा नमुनाको व्यक्तिहरू हुनुपर्ने भएको कारणले गर्दा वास्तवमा हाम्रो चाहिँ बोलीमा र हाम्रो के भनौं जीवन चाहिँ एकदमै सत्यतामा र इमानदारीतामा हुनुपर्छ। So what you really mean, speak that thing. वास्तवमा तपाईले जुन कुरा गर्नुहुन्छ त्यो कुरा मात्रै बोल्नुहोस्। Right? Your speech should be truthful and should be honest. तपाईको बोली चाली चाहिँ एकदमै सत्य र एकदमै इमानदारपूर्ण हुनुपर्छ। And next point is you need to seek to have Christ like attitude in your words, in your actions and living. अनि अर्को हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईको जीवन जियाइमा, तपाईको कार्यहरुमा, तपाईको बोलीहरुमा वास्तवमा ख्रीष्टको जस्तै अनि एटिट्युड हुनुपर्छ, रवैया हुनुपर्छ। So if people see you, they should see Christ in you. अनि यसो हुँदाखेरि चाहिँ जब मानिसहरुले तपाईलाई देख्छन्, तपाईमा चाहिँ मानिसहरुले ख्रीष्टलाई देख्नुपर्छ। So do you know that Mahatma Gandhi wanted to become a Christian? यहाँलाई जानकारी छ होला सायद महात्मा गान्धी चाहिँ वास्तवमा ख्रीष्टियन बन्न चाहन्थे। So then different denominations people started going to Mahatma Gandhi and they started telling to him, so come into our denomination, come into our denomination. That denomination is not good, our denomination is good. अनि जब यो कुरा अनि ख्रीष्टियनहरुले थाहा पाए, विभिन्न प्रकारको सम्प्रदायका ख्रीष्टियनहरु गए महात्मा गान्धी कहाँ भने तपाई हाम्रो सम्प्रदायमा आउनुस्, फलाना सम्प्रदाय राम्रो छैन, हाम्रो सम्प्रदाय राम्रो छ भने फेरि अर्को सम्प्रदाय गए हाम्रो सम्प्रदायमा आउनुस्, हाम्रो सम्प्रदाय राम्रो छ, अर्को सम्प्रदाय राम्रो छैन भनेर अनि आफ्नो सम्प्रदाय ठीक अरु सम्प्रदाय गलत भनेर महात्मा गान्धीका कुराहरु गरे। So then Mahatma Gandhi since he said, if there are this many differences within, then I don't want to become a Christian. अनि महात्मा गान्धीले भने यदि ख्रीष्टियानिटी भित्र यस्तो प्रकारको भिन्नताको कुराहरु छन्, विवाद कुराहरु छन् भने म चाहिँ ख्रीष्टियन बन्न चाहन्न भनेर महात्मा गान्धीले भने। So the comment he gave is, the problem is not with Christ whom they follow, but the problem is with the followers. अनि महात्मा गान्धीले एउटा भनाइ भने वास्तवमा समस्या चाहिँ उनीहरुले पछ्याएको ख्रीष्टमा छैन, तर ख्रीष्टलाई पछ्याउनेहरुको बीचमा छ भनेर भने। Right? So Christ is very good, but the followers are not that good. अनि उनले भने वास्तवमा ख्रीष्ट चाहिँ एकदमै असल हुनुहुन्छ, तर ख्रीष्टलाई पछ्याउनेहरु चाहिँ असल छैनन् भनेर भन्नुभयो। So we have to take care to have the attitude like Christ in our words, in our actions, and in our living. त्यसकारण हाम्रो मन येशूको जस्तै हुनुपर्छ, हाम्रो रवैया एटिट्युड चाहिँ येशूको जस्तै हुनुपर्छ। If people see you, they should find Christ in you. जब मानिसहरुले तपाईलाई देख्छन्, मानिसहरुले चाहिँ तपाईमा ख्रीष्टलाई भेट्नुपर्छ। And the last point in this is, do not neglect to grow in
every area of your life. अनि अर्को अन्तिम बुदा अनि तपाईको जीवनको हरेक क्षेत्रमा अनि वृद्धि हुँदै जाने कुरालाई अनि इन्कार नगर्नुस्, नेग्लेक्ट बेवास्ता नगर्नुस्. So we need to constantly grow in our attitude, in our things, in our things, everything. अनि हाम्रो जीवनमा हरेक क्षेत्रमा हामी चाहिँ निरन्तर वृद्धि हुँदै जानुपर्छ. Right. So these are the personal responsibilities to the self. The first point. अनि यो चाहिँ हाम्रो व्यक्तिगत जिम्मेवारीको कुराहरु पुरा गर्यौं. यानी कि आफ्नै लागि व्यक्तिगत रूपमा के जिम्मेवारी हामीले निभाउनु पर्छ त भन्ने कुरालाई हामीले पहिलो बुदामा पहिलो शीर्षकमा हामीले हेरेर सिध्याइसक्यौं अहिलेसम्म चाहिँ. And second important thing is responsibilities to your family. अनि दोस्रो हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परिवारको लागि जिम्मेवारीहरु. परिवारको जिम्मेवारीहरु. We have to understand, as much as the congregation, the church is important, family is also very much important. अनि हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा जति हामीलाई मण्डली महत्त्वपूर्ण छ वा भिड महत्त्वपूर्ण छ, हाम्रो परिवार पनि त्यो भन्दा बढी महत्त्वपूर्ण हुन्छ. So it is the responsibility that God has given and we have accepted, family. अनि परिवार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको र हामीले चाहिँ स्वीकार गरेका हौं. Right. So on the day of marriage, we have to make some vows. Right. I'll do like this. I'll do like this. अनि विवाहको दिनमा हामीले चाहिँ करार बाँधेका हुन्छौं. म यो गर्छु भनेर. Right. So those vows should be fulfilled. अनि हामीले बाँधेको त्यो वाचा करार चाहिँ वास्तवमा हामीले पूरा गर्नुपर्छ. Right. In giving time and love to your family. अनि हाम्रो परिवारलाई हामीले चाहिँ प्रेम गर्नुपर्छ. Right. So we have a lot of time to talk with the believers' families, but we don't have time to talk with our own family. अनि विश्वासी परिवारहरुसँग कुरा गर्न चाहिँ हाम्रो थुप्रै समय हुन्छ र आफ्नै परिवारसँग बसेर कुरा गर्ने चाहिँ हामीसँग समय नै भएको हुँदैन. Right. So many pastors' families are breaking because they don't give right time and right love to their families. धेरै परिवारहरु चाहिँ आज टुटेको छ किनभने उनीहरुले चाहिँ परिवारको लागि ठीक समय र ठीकसँग उनीहरुले समय ठीक कार्य गर्न सकेका छैनन्. Right. So children will say, my dad is very much busy in solving others' problem, but not my problem. अनि बच्चाले के भन्छन् भन्दा मेरो बुवा चाहिँ अरूको समस्याहरु समाधान गर्नलाई एकदमै व्यस्त हुनुहुन्छ तर मेरो समस्या समाधान गर्नलाई उहाँसँग समय नै छैन भनेर बच्चाले नै भन्न थाल्नेछन्. So make sure that you give equal importance to your family also. यसकारण गर्दा तपाईको परिवारलाई पनि तपाईले उत्तिकै महत्त्व दिनुभएको छ भन्ने कुरामा तपाई पहिला निश्चित हुनुहोस्. कतिको समय दिनुभएको छ परिवारलाई. Second point in this is understand the unique responsibilities, unique roles that you have for your spouse, your wife. अनि दोस्रो कुरा चाहिँ वास्तवमा तपाईले तपाईको सहकर्मीको लागि, श्रीमानको लागि वा श्रीमतीको लागि तपाईले चाहिँ एकदमै अद्वितीय भूमिकालाई बुझ्नु भएको छ भनेर तपाई यसमा निश्चित हुनुहोस्. So your spouse is your responsibility. तपाईको जोडी चाहिँ तपाईको जिम्मेवारी हो. Right. So you should not think giving time or giving care or attention to your spouse as you're doing some great favor. अनि तपाईले चाहिँ जब तपाईको श्रीमतीको लागि समय दिनुहुन्छ तपाईले चाहिँ एकदमै श्रीमतीको लागि ठूलो कार्य गर्दै हुनुहुन्छ भनेर तपाईले समय र प्रेम नदिनुस्. So it is your responsibility and you alone can do that and you must do that. अनि तपाईको श्रीमतीलाई समय दिनुपर्ने, तपाईको परिवारलाई समय दिनुपर्ने, प्रेम गर्नुपर्ने कुरा तपाईकै जिम्मेवारी हो. तपाईले नै त्यो पूरा गर्नुपर्छ. Right. And you have to understand the unique role that you have regarding your spouse. अनि तपाईको परिवारको लागि, तपाईको श्रीमान श्रीमतीको लागि नि तपाईले गर्नुपर्ने जिम्मेवारी चाहिँ एकदम अद्वितीय छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ, युनिक छ भन्ने कुरा बुझ्नुपर्छ. Right.
And third thing, regard your children as gift from God and try to meet their needs. अनि तपाईँ तेस्रो कुरा लेखौँ, तपाईको छोराछोरीहरू चाहिँ परमेश्वरबाटको उपहार हो भन्ने कुरा अनि विचार गर्दै अनि उनीहरूको व्यक्तिगत खाँचोहरूलाई पनि पूरा गरिदिनुहोस्. Right? So we need to take care of our children. यसको मतलब हामीले हाम्रो छोराछोरीहरूको राम्रो ख्याल गर्नुपर्छ. So fulfill their personal needs. अनि उनीहरूको व्यक्तिगत खाँचोहरूलाई हामीले पूरा गरिदिनुपर्छ. Right. So you should understand family is equally important responsibility given by God to you. अनि यसकारण हामीले बुझौँ परिवार चाहिँ परमेश्वरले हामीलाई अनि दिनुभएको एकदमै उत्तम उपहार हो. So Paul is saying, if one cannot take care of his own household, how can he take care of God? अनि पावलले के भन्छन् भने यदि कसैले आफ्नो घरलाई ठिकसँग चलाउन सक्दैनन् भने उसले परमेश्वरको मण्डललाई वा परिवारलाई कसरी चलाउँछन् भनेर पावलले भनेका छन्. All right. So we need to take care of our house properly. यसकारण हाम्रो घरलाई हामीले एकदमै ठिकसँग ख्याल गर्नुपर्छ, परिवारलाई ख्याल गर्नुपर्छ. And third point in this is responsibilities to the congregation. अनि तेस्रो विषय चाहिँ अनि हाम्रो मण्डलीको निम्ति जिम्मेवारी. All right. So seek to be a servant minister of the church by showing the example of Jesus Christ. हामी चाहिँ येशू ख्रीष्टको उदाहरणलाई देखाउँदै मण्डलीको चाहिँ हामी एउटा सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ. So we need to show the example of Christ in our faith, love, wisdom, courage, and integrity. अनि हाम्रो विश्वासमा, हाम्रो प्रेममा, अनि हाम्रो उत्साहमा, हाम्रो इमानदारीतामा हामीले चाहिँ ख्रीष्टलाई दर्शाउनुपर्छ हाम्रो मण्डलीको सामुन्ने. And spend your time and energy using the proper habits with reasonable schedule. अनि साथै तपाईको समय र तपाईको आदतहरूलाई तपाईले चाहिँ एकदमै ठिकसँग वा आवश्यक परेको ठाउँमा अनि समयलाई मिलाउँदै अनि तपाईले प्रयोग गर्नुहोस्. So the time you have and the energy you have should be used wisely. तपाईसँग भएको समय, तपाईसँग भएको बलहरूलाई तपाईले एकदमै बुद्धिमानीपूर्वक रूपले खर्च गर्नुहोस्. And the schedules, what you keep, the times what you keep to meet the believer should be a reasonable time. अनि जुन समय तपाईले विश्वासीहरुसँग भेट्नको लागि छुट्याउनु भएको छ त्यो समय चाहिँ एकदमै उपयुक्त र ठीक समय होस्. So recently I heard about a pastor's wife. So she will be doing house visiting till 12 o'clock in the night along with her son. अनि मैले भर्खरै एकजना पास्टरको श्रीमतीको विषयमा सुनेको थिएँ. अनि उहाँ चाहिँ विश्वासीको घरमा लगभग राति 12 बजेसम्म आफ्नो छोराको साथमा भेटघाट गर्न हिँड्नुहुन्थ्यो रे. So don't make unreasonable schedules. Your timings should be reasonable. अनि यस प्रकारको एकदमै अनावश्यक समय तपाईले नबनाउनुहोस्. तपाईको समय चाहिँ एकदमै ठीक र उपयुक्त समय होस् विश्वासीले भेटघाट गर्ने. So going after 8 o'clock or going after 9 o'clock to house visiting is ridiculous. It's not a necessary thing unless it is a very, very emergency case. वास्तवमा बेलुकीको 8 बजेपछि वा 9 बजेपछि विश्वासीको घरमा गएर विश्वासीले भेटघाट गर्नु चाहिँ एकदमै ठीक कुरा होइन. यदि एकदमै आवश्यक परेको छ भने मात्रै जानुस्, हैन भने यो चाहिँ ठीक समय होइन. त्यसपछिको समय भनेको. That time is your personal time with your family and it is their personal time with their family. यो समय 8 बजे 9 बजेपछि भनेको तपाईको परिवारसँगको तपाईको व्यक्तिगत समय बिताउनु पर्ने समय हो. उहाँहरुको नि परिवारसँगको व्यक्तिगत समय बिताउने समय हो. Right? So your timings and your energy should be used wisely. यसकारण तपाईको समय र तपाईको बल चाहिँ एकदमै बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्. So take care of your congregation, but the way you take care should be wise.
अनि तपाईको विश्वासीहरुलाई राम्रोसँग ख्याल गर्नुहोस्, तपाईको समय र बललाई पनि राम्रोसँग उचित रूपले ख्याल गर्नुहोस्, प्रयोग गर्नुहोस्। And maintain confidentiality of the information among the believers. अर्को महत्त्वपूर्ण कुरा विश्वासीहरुको बीचमा जुन गुप्त कुराहरु तपाईलाई उनीहरुले खोल्नुहुन्छ त्यसलाई चाहिँ एकदमै तपाईले कायम राखिदिनुहोस्, त्यसलाई जहाँ पाए त्यही नभन्दिनुहोस्। So if a believer says something very secret to you, don't give it as an example in the message in the church. यदि कुनै विश्वासीले कुनै गोप्य कुरा तपाईलाई खोलेका छन् भने त्यो गोप्य कुरालाई चाहिँ वचन प्रचार गर्ने बेलामा उदाहरणको रूपमा प्रयोग नगर्दिनुहोस्। So understand the confidentiality. Those things are very, very important to them. So you need to respect it. You need to protect it. अनि गोपनीयता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारणले गर्दा विश्वासीहरुको गोपनीयतालाई तपाईले एकदमै ख्याल गरिदिनुहोस् अनि त्यसलाई चाहिँ तपाईले आदर गर्नुहोस् र कायम राख्दिनुहोस्। So you need to maintain the confidentiality of the information among the believers. यसकारण विश्वासीहरुको बीचको जानकारीहरुको गोपनीयतालाई तपाईले एकदमै कायम गर्नुपर्छ। All right. And do the responsibilities that you have to do to the believers, whether it is attending prayer meetings, attending weddings, attending funerals. So you need to take care of the responsibilities that you need to do for the church. अनि तपाईले मण्डलीको लागि गर्नुपर्ने जुन अन्य जिम्मेवारीहरु छन्, प्रार्थनाको जिम्मेवारी हुन सक्छ, विवाहको जिम्मेवारी हुन सक्छ, मृत्यु संस्कारको जिम्मेवारी हुन सक्छ, त्यसलाई तपाईले ठीकसँग पूरा गरिदिनुहोस्। Right. So and demanding अगर शादी लगाना है तो इतना पैसा देना ही पड़ेगा, अगर funeral लगाना है तो इतना पैसा देना पड़ेगा. You should not demand money for these things because they are your believers. You need to take care of such needs in those families. अनि मृत्यु संस्कार गर्नको लागि यति पैसा दिनुपर्छ, विवाह गर्दिनको लागि यति पैसा दिनुपर्छ भनेर आफ्नो विश्वासीहरुलाई तपाईले त्यसरी पैसा नलगाउनुहोस्, किनकि त्यो चाहिँ तपाईहरुको विश्वासी हो, त्यो जिम्मेवारी तपाईले नै पूरा गरिदिनुपर्छ। So if it is your children, then you will not charge मेरा बच्चा शादी लगाना है, मुझे इतना पैसा मिला तो ही मेरा बच्चा का शादी लगाऊंगा. So church is also your family. So take care of your believers' needs. आफ्नो छोराछोरीको विवाह गर्न पर्यो भने मेरो छोराको विवाह छ, मैले यति पैसा पाए भने मात्र विवाह गर्छु भनेर गर्दिनु भने तपाईले कहिले पनि भन्नुहुन्न। मण्डली पनि तपाईको परिवार नै हो। यसकारणले गर्दा मण्डलीको सदस्यहरुको विवाह गर्ने बेलामा कुनै रकम नतोक्नुहोस्। Right. Then the fourth point is responsibilities to community. अनि चौथो नम्बर हेर्नु होला अनि समुदायको निम्ति जिम्मेवारीहरु। Right. We need to do some social work. We need to help our fellow brothers, whether they are Christians or non-Christians. अनि हामीले चाहिँ सामाजिक सेवा गर्न पर्छ, चाहे क्रिश्चियन होस् चाहे अक्रिश्चियन होस्, हामीले उनीहरुको लागि केही न केही सेवा पुर्याउनै पर्छ। So many missionaries have showed the example by serving the society, by serving the community. धेरै मिशनरीहरुले चाहिँ अनि समाजलाई वा समुदायलाई सेवा गरेर सेवा पुर्याएर अनि उदाहरणहरु देखाएका छन्। Right. So we need to do the social work. We need to support the downtrodden, that's fatherless, and the destitutes. अनि हामीले चाहिँ वास्तवमा समाज सेवाहरु गर्नुपर्छ, अनाथहरुलाई अनि असहायहरुलाई हामीले सहायता पुर्याउनु पर्छ। But the important thing is, don't neglect your ministerial duties in order to do social work. तर अर्को हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सामाजिक सेवाको खातिर आफ्नो सेवाकाई चाहिँ नबिगार्नुहोस्। सेवाकाईको समय चाहिँ त्यसमा खेर नफाल्नुहोस्। So you cannot give more priority to social work than your responsibility as a pastor. अनि तपाईले पास्टरको रूपमा जुन जिम्मेवारी निभाउनु पर्छ, जुन भूमिका खेल्न पर्छ, त्यो भन्दा बढी समाज सेवा चाहिँ नहोस्। Then point number 5. त्यसपछि point नम्बर 5 लाई हेरौँ हामी। So this is responsibilities to denominations. अनि यो चाहिँ सम्प्रदायको निम्ति अर्को 5 नम्बर चाहिँ सम्प्रदायको निम्ति जिम्मेवारीहरु छन्। So some churches are joined with some denominations. अनि सम्प्रदायको निम्ति जिम्मेवारीहरु छन्। अनि यसमा चाहिँ हामी बुझौं कतिपय मण्डलीहरु चाहिँ कतिपय सम्प्रदायहरुसँग उहाँहरु सम्प्रदायमा आबद्ध भएर सेवा गर्दै हुनुहुन्छ।
सम्प्रदाय So अन्तर्गत हुनुहुन्छ। you need to follow, love, support the rules which are in the denomination. अनि तपाई जुन सम्प्रदायबाट हुनुहुन्छ त्यो सम्प्रदायको प्रेम, त्यो सम्प्रदायको सहायता अनि सहकार्य तपाईले निरन्तर कायम राख्नुपर्छ। So follow the rules of the denomination. सम्प्रदायको नियमहरूलाई तपाईले मान्नुपर्छ। So you have to take care to improve the denomination by your efforts. अनि तपाईले त्यो सम्प्रदायको उन्नतिको लागि त्यो सम्प्रदायको लाई माथि उठाउन लागि गर्नुपर्ने जिम्मेवारीहरूलाई पूरा गर्नुपर्छ। So whichever denomination you are, every denomination works with the goal of expanding God's kingdom. अनि वास्तवमा तपाई जुनसुकै सम्प्रदायको भए तापनि सबै सम्प्रदायले परमेश्वरको राज्य विस्तार गर्नका लागि नै विभिन्न प्रकारले आफ्नो क्षेत्रबाट भूमिका खेलिरहेका छन्। So we need to fulfill our responsibilities to the denominations in which we are in. यसकारण हामी जुन सम्प्रदायमा छौं त्यो सम्प्रदायको खाँचोहरूलाई हामीले आफ्नो तर्फबाट सकेसम्म पूरा गरिनुपर्छ। Right. So this is about the personal care that we have to take care about ourselves. अनि वास्तवमा यो चाहिँ अनि हामीले आफ्नो तर्फबाट अनि कसरी आफ्नो ख्याल गर्नुपर्छ, कसरी जिम्मेवारीलाई पूरा गर्नुपर्छ भन्ने कुरालाई हामीले हेरिराखेका छौं। So these are self affirmations and self denials. अनि यो चाहिँ स्व स्वीकारोक्ति र स्व इन्कार गर्नुपर्ने कुराहरूलाई हामी हेरिराखेका छौं। Right. So let's come to the next point. The next point is 2.3, the third point, which is war and peace. हामी अर्को शीर्षकमा जाने छौं जुन शीर्षक चाहिँ 2.3 हो अनि यसमा चाहिँ हाम्रो विषय छ युद्ध र शान्ति। So what do you think Christianity teaches, whether to do war or to have peace? अनि तपाईहरु के भन्नुहुन्छ यस विषयमा? हामी क्रिश्चियनहरु भएकाले गर्दा क्रिश्चियनले चाहिँ युद्ध पनि गर्न पर्छ कि सधैँ शान्ति मात्रै कायम गर्ने कोसिस गर्ने हो? शान्तिमा मात्रै बस्ने हो? In the Old Testament time, we see certain instances where God commands people to fight, people to go for war. अनि जब हामी पुरानो करारलाई हेर्छौं, पुरानो करारमा चाहिँ परमेश्वरले मानिसहरूलाई अनि केही समयमा युद्ध गर्न पठाउनु भएको छ, युद्ध लड्न लाउनु भएको छ। So God, as a king of Israel, has to take decisions about the protection and safety of the country. अनि परमेश्वर चाहिँ इजरायलको राजा हुनुभएको कारणले गर्दा इजरायलको सुरक्षाको निम्ति अनि इजरायलको वास्ताको निम्ति गर्नुपर्ने निर्णयहरुमा परमेश्वरले नै निर्णय लिनुपर्ने हुन्थ्यो। Right. So as a chief for the protection of Israel, God in the Bible in some instances said to go and wage a war or do a war. इजरायलको मुख्य व्यक्ति वा राजा परमेश्वर आफै हुनुभएको कारणले गर्दा कतिपय क्षेत्रमा चाहिँ परमेश्वरले गएर युद्ध लड भनेर युद्ध लड्न पठाउनु भएको छ इजरायलीहरुलाई। So as a king of a country, the king needs to protect the country. For protecting his country, he need to sometimes go for a war. अनि देशको राजा भएको कारणले गर्दा देशको सुरक्षा गर्नको निम्ति देशको अस्तित्वलाई जोगाउनको निम्ति कति पटक गएर युद्ध लड्न पर्ने हुन्छ। Right. So does India do war? इन्डियाले युद्ध गर्यो? So India has a strategy. They said we will not fight first, but if anybody comes and attacks, we will not leave it. अनि इन्डियामा चाहिँ एउटा रणनीति छ, हामी पहिला गएर आक्रमण गर्दैनौं तर कसैले हामीलाई आक्रमण गरे हामी छोड्दैनौं भन्ने रणनीति छ इन्डियामा चाहिँ। Right. So the president or the prime minister, they need to take the necessary actions if some other country is invading India. अनि देशको चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिले अनि यदि कुनै देशले आएर देशको कुनै क्षेत्रमा आक्रमण गर्यो भने निर्णय लिनुपर्ने हुन्छ अनि युद्ध लड्न पर्ने हुन्छ। So everybody in the world wants peace. They don't want to do fights. अनि संसारको हरेक मानिसलाई शान्ति नै चाहिन्छ तर कोही पनि युद्ध गर्न चाहेको चाहिँ छैन। So moreover, the Bible teaches about peace but not about war. Bible doesn't encourage war. अनि त्यसैगरी हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ बाइबलले हामीलाई शान्ति कायम गर्ने विषयमा सिकाएको छ, बाइबलले हामीलाई युद्ध गर्नको लागि सिकाएको छैन। Right.
So there occurred certain times the necessity for a country to defend itself, and in that process of defending itself, it needs to fight. कति पटक देशको सीमानालाई बचाउनको लागि अनि देशलाई बचाउनको लागि अनि युद्ध लड्नै पर्ने अवस्था देखा परेको छ र त्यतिखेरको अवस्थामा चाहिँ बाइबलले युद्ध लड्न लगाएको छ, परमेश्वरले युद्ध लड्न लगाउनु भएको छ र बाँकी समयमा चाहिँ परमेश्वरले शान्ति कायम गर्न लगाउनु भएको छ. Right. So killing in war is right or wrong? त्यसकारण फेरि पनि याद गरौँ, युद्ध लड्नु चाहिँ ठिक हो कि गलत हो? Killing somebody in the war is right or wrong? युद्धको समयमा कसैलाई मार्नु चाहिँ ठिक हो कि गलत हो? So let me ask you in a simple way. Punching the opponent in a boxing ring is right or wrong? फेरि अर्को पढ्न सक्छु मैले यहाँहरूलाई. अनि बक्सिङ रिङमा तपाईको प्रतिद्वन्द्वीलाई मुक्का हान्नु ठिक हो कि गलत हो? बक्सिङ रिङमा युद्धको नियम हो. ठीक है. हान्नु पर्यो नि. ए सर सही है. नपरिहाल्यो हानेर आफूलाई दिन्छ फेरि. त्यो त नियमै हो नि. नियम Right. अनुसार So लड्नु. you're standing in a boxing ring to knock down your opponent. तपाई चाहिँ बक्सिङ रिङमा उभिरहनु भएको छ अनि तपाईको प्रतिद्वन्दी तपाईको सामुन्ने छन्. So it is not with a personal vengeance on him. It is the part of the game. वास्तवमा यो चाहिँ तपाईले त्यो व्यक्तिसँगको व्यक्तिगत दुश्मनीले गर्दा पिट्न तपाईले मुक्का हान्न थाल्नु भएको होइन, किनकि यो त गेमको एउटा भाग नै हो. Right? So when you go to the war, you have to follow the rules of the war and you have to do the war. Sometimes there is a need for us to get the army people need to kill. So it is a part of the rules of the war. त्यसै गरी नै जब तपाई युद्ध लड्न जानुहुन्छ, युद्ध लड्न जाने बित्तिकै युद्धको नियममध्ये एउटा नियम हो प्रतिद्वन्दीलाई मार्नु. त्यसकारण तपाईले चाहिँ तपाईको उतापटिको विपक्षी सेनालाई तपाईले गोली हानेर मार्नै पर्छ. So Bible is very much against the murder, but there are some instances in the Bible where God allowed the people in war to kill others. जरुर बाइबलले चाहिँ हत्या गर्ने कुरालाई बिल्कुल मनाइ गरेको छ, पापै भनेको छ. तर युद्धको कुरा आउने बित्तिकै युद्धमा चाहिँ कति पटक अनि तपाईले मार्नै पर्ने हुन्छ र बाइबलले यस विषयमा अनुमति दिएको छ. So we need to understand the difference between murder and war, killings in the war. फेरि नि बुझ्नु होला, यो चाहिँ बिल्कुल फरक कुरा हो. कसैलाई गएर तपाईले हत्या गर्नु र युद्धको बेलामा प्रतिद्वन्दीलाई मार्नु चाहिँ बिल्कुल फरक कुरा हो, एउटै कुरा होइन. Right? So in Old Testament time, God as a king of Israel needed to take some decisions to protect the country of Israel. In such instances, God accepted Israel to go for war against other countries. पुरानो कालमा पनि इजरायलको राजा परमेश्वर आफै हुनुभएको कारणले गर्दा अनि इजरायलीहरूलाई कति पटक युद्ध लड्नको लागि पठाउनु भएको छ अनि प्रतिद्वन्दीहरूलाई दुश्मनहरूलाई मार्न लगाउनु भएको छ. So that was the rule of that day. So that thing was followed. त्यो समयमा अनि त्यस प्रकारका नियमहरू नै लागू भइराखेको थियो र त्यो नियमलाई सबैले पालन गर्नै पर्थ्यो. So God loves war? Then the answer is no. अनि के परमेश्वरले युद्धलाई मन पराउनुहुन्छ त भनेर हामीले कुरा गर्यो भने उत्तर चाहिँ हुन्न भनेर नै आउँछ. So God accepts killing? No, God doesn't like killing. के कसैलाई मार्ने कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्न. कसैलाई मार्ने कुरा परमेश्वरले मन पराउनुहुन्न. Right. So when we come to the New Testament, Jesus is very much clear. We are called to be the peacemakers. अनि जब हामी नयाँ करारमा आउँछौँ अनि यस नयाँ करारमा हेर्ने बेला यसो चाहिँ एकदमै स्पष्ट हुनुहुन्छ, हामी चाहिँ शान्ति स्थापना गर्ने व्यक्तिहरू हौं वा शान्तिलाई कायम गर्ने व्यक्तिहरू हौं भनेर यसोले स्पष्ट भन्नुभएको छ. So Jesus also said peacemakers are called as children of God. अनि यसो आफैले भन्नुभएको छ शान्ति कायम गर्नेहरू, नेपालीमा चाहिँ मेलमिलाप गर्नेहरू भएको भन्नुभएको छ. अनि शान्ति कायम गराउनेहरू चाहिँ परमेश्वरका छोराहरू हुन् भन्नुभएको छ यसोले. So Jesus was very strict
on even taking the revenge. अनि वास्तवमा येशूले चाहिँ अनि दुश्मनी निकाल्ने कुरामा पनि एकदमै उहाँ चाहिँ एकदमै कडा हुनुहुन्छ। So if anybody comes and beat on one cheek, Jesus said, show to him the other cheek. अनि येशूले चाहिँ के सिकाउनु भयो भन्दा कसैले आएर तिम्रो गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ भनेर सिकाउनु भएको छ येशूले। Right? So Jesus is very much against the violence and taking revenge on the people. अनि बदला लिने कुरामा अनि दुश्मनीको कुरामा येशू चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ। उहाँले यी कुनै कुरालाई समर्थन गर्नुभएको छैन। So regarding the war and peace, the final conclusion is God is against the war. He wants peace. वास्तवमा यो युद्ध र शान्तिको कुरालाई हामीले हेर्छौँ भने परमेश्वर चाहिँ बिल्कुल युद्धको कुरालाई मन पराउनुहुन्न, युद्धको विपक्षमा हुनुहुन्छ। परमेश्वर चाहिँ शान्तिलाई कायम गर्ने भन्ने पक्षमा हुनुहुन्छ भनेर हामी बुझ्न So पर्छ। Christians are called to be the peacemakers. यसकारण क्रिस्चियनहरु चाहिँ शान्ति स्थापना गर्ने व्यक्तिहरु हुनको लागि बोलाइएको हो। We need to love even our enemies. अनि हामीले चाहिँ हाम्रो शत्रुहरुलाई पनि प्रेम गर्नुपर्छ। When our enemy is hungry, we need to give him food. जब हाम्रो शत्रु भोकाएको देख्छौं, हामीले उनीहरुलाई चाहिँ खाना दिनुपर्छ। So Bible teaches about peace, not about war. बाइबलले चाहिँ हामीलाई शान्तिको विषयमा सिकाएको छ, युद्धको विषयमा सिकाएको छैन। And also we have seen in what instances God accepted Israel to go for war. फेरि हामीले हेरिसक्यौं कुनै समय र परिस्थितिमा चाहिँ इजरायलहरुलाई परमेश्वरले युद्ध लड्न लगाउनु भएको छ भन्ने कुरा पनि हामीले हेरिसक्यौं। So this is about the point called war and peace. युद्ध र शान्तिको विषयमा हामीले यी कुराहरु हेर्यौं। Right. Okay, so here I'm closing. Now the time for question and answers. अनि